फेरी आज गुल्मीमा किशोरीको बलात्कारपछि हत्या एकजना पक्राउ पुरै गाउँ नै शोकमा डुब्यो। भारतले दिएको नोटन राहत भूकम्प प्रभावित क्षेत्रमा दोस्रो पटक भूकम्प 8 विषय कोटमा 4 जना घाइते। महोत्तरीमा एनएमबी बैंक लुट्न खोज्ने एकजना कारागार चलान। समयमा राहत नपाउँदा शोकसँगै भोक पनि खेप्नु परेको छ भूकम्प पीडित। इजरायलले गाजामा अर्को शरणार्थी शिविरमा आक्रमण गर्यो, 30 भन्दा धेरैको मृत्यु। भूकम्प पीडितका लागि एमालेले राहत सामग्री वितरण गर्ने। भूकम्प पछि जाजरकोटमा सडक अवरुद्ध, एक महिला घाइते। सिरहबाट अटोमेटिक पिस्तोल सहित 3 जना पक्राउ। जाजरकोट भूकम्प जाजरकोट र रुकुम पश्चिममा गरी 248 विद्यालय भत्किए। जाजरकोट सदरमुकाममै खुल्ला आकाशमुनि छन् भूकम्प पीडितहरू। 11.25 करोड राजस्व रकम मालपुत कर्मचारीको खल्तीमा। सडक वारपार गर्नु पर्दा काठमाडौँ जिल्ला अदालतका कर्मचारी पटक पटक दुर्घटनामा। इजरायली बमबारीमा मृत्यु हुनेहरूको संख्या 10,222 पुग्यो। र आज राष्ट्रपति पौडेल भूकम्प प्रभावित क्षेत्र जाने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गुल्मीमा गत शुक्रबार मृतक फेला परेकी किशोरीको बलात्कारपछि हत्या भएको खुलेको छ। हत्या आरोपमा प्रहरीले बाँके खजुरा गाउँपालिका साथ घर भई चन्द्रकोट बस्ने 23 वर्षीय रोहिस खाँडलाई पक्राउ गरेको हो। शुक्रबार बिहान चन्द्रकोट 4 हुम्दी खोलामा 15 वर्षीय किशोरीको शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका एसपी नवीन किशोर प्रधानले किशोरीमाथि बलात्कार समेत भएको बताएका छन्। किशोरीको घाँटी थिचेर हत्या भएको अनुसन्धानबाट खुलेको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान गरिरहेको छ। बिहिबार दिउँसो धान काट्न किशोरी र उनको परिवार खेतमा पुगेको थियो। सुर्ती किन्न पाए पठाएपछि गएकी किशोरी फर्किएकी थिइनन्। भोलिपल्ट बिहान किशोरी मृतक अवस्थामा फेला परेकी थिइन्। त्यस्तै दर्शकबिन, सोमबार पुनः भूकम्प आउँदा रुकुम पश्चिमको 8 विषयकोट नगरपालिकामा 4 जना घाइते भएका छन्। दिउँसो 4:31 5.8 रेक्टर स्केलको भूकम्प आउँदा नगरपालिकाका 4 जना घाइते भएका हुन्। घाइते भएका 4 जनालाई तत्काल उपचार गरी नगर अस्पताल राडीमा पुर्याइएको नगर प्रमुख रवि केसीले जानकारी दिए। घाइतेको नगर अस्पतालमा उपचार भइरहेको छ। भूकम्प आउने जोखिम कायमै रहेकाले सचेत रहन नगर प्रमुख केसीले अनुरोध गरेका छन्। आज पनि जाजरकोटको रामिडाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। पटक पटक भूकम्पको धक्का महसुस हुँदा स्थानीय झन तर्सित हुँदै गएका छन्। त्यस्तै दर्शकबिन, मालपोत कार्यालय पर्सामा जग्गाको लिखित पास गरेको 11,10,39,950 रुपियाँ राजस्व सरकारी खातामा दाखिला नगरी 5 जना मालपोत अधिकृतले आफैले हिनाबिना गरेको पाइएको छ। 5 जना मालपोत अधिकृतले एकै किसिमबाट रकम हिनाबिना गरेको हो। आर्थिक वर्ष 2071-72 मालपोत कार्यालय पर्साको रजिस्ट्रेसन फाट गमा कर्मचारीको मिले मतोमा जग्गा किनबेचका क्रममा विभिन्न लिखितबाट उठेको राजस्व रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभ कर रकम नियमानुसार
दाखिला नगरी हिनाबिना गरेको पाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त कार्यमा संलग्न तत्कालीन मालपोत अधिकृत कर्मश हरिनारायण मिश्र, भूपबहादुर बोगटी, गोपाल बहादुर ढुङ्गाना, पदम प्रसाद अर्याल, चन्द्र बहादुर भण्डारी सहित कम्युनिस्ट कम्प्युटर अधिकृत कमोद तिवारी र नायक सुब्बा किरण प्रसाद उपाध्याय विरुद्ध विशेष अदालतमा सोमबार मुद्दा दायर गरिएको छ। आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाका अनुसार मिश्रले 2071-72 मालपोत कार्यालय पर्साको फाँट गएको एकै रजिस्ट्रेसन नम्बरको एकभन्दा बढी लिखित पारित गरेको थियो। सो मध्ये बढी राजस्व रकम उठेको लिखितको विवरण रजिस्ट्रेसन लिखित दर्ता किताबमा प्रविष्टि गरी किताबमा प्रमाणित गर्नुपर्नेमा रजिस्ट्रेसन दर्ता किताब प्रमाणित नगरी आफ्नै खातामा जम्मा गरेको आयोगको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मिश्रको हस्ताक्षरबाट पारित भएका लिखितबाट सङ्कलन भएको 2,09,31,647 रुपियाँ राजस्व चुहावट भएको आयोगले जनाएको छ। उनी विरुद्ध विगो कायम हुन गरी भ्रष्टाचार निवारण ऐन 2059 दफा 3 उपदफा 910 बमोजिम जरिवाना र सोही ऐनको दफा 7 बमोजिम राजस्व हिनाबिना भएको रकमको दोब्बर जरिवानाको माग दाबी लिएको आयोगका प्रवक्ता थपलियाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन भूकम्प पीडितका लागि भारत सरकारबाट प्राप्त राहत सामग्रीहरू जाजरकोट र पश्चिम रुकुममा प्रभावित स्थानहरूमा सोमबार पठाइएको छ। भारत सरकारबाट प्राप्त 2 टन राहत सामग्री सुरक्षाकर्मीहरूको टोलीले नेपालगञ्ज विमानस्थलबाट भूकम्प प्रभावित क्षेत्रमा लगेको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी स्वर्ण कुमार पोखरेलका अनुसार सशस्त्र प्रहरी बल नम्बर नेपाल 30 गढ बाँकेका सशस्त्र प्रहरी सहायक निरीक्षक विनोद सिंह सिंह र नेपाल प्रहरीका सहायक हलदारको कमाण्डमा राहत सामग्री प्रभावित क्षेत्रतर्फ पठाइएको हो। त्यस्तै दर्शकबिन महतरीमा हतियार देखाउँदै एनएमबी ब्याङ्क लुट्न खोज्ने एकजनालाई पूर्व क्षणको लागि कारागार चलान गरिएको छ। सोमबार जिल्ला अदालत महतोरीले ब्याङ्क लुट्ने धनुषा मुखियापट्टी मुसहरी निया गाउँपालिका 2 मुखियापट्टी बस्ने वर्ष 22 वर्षीय अनरजित रामलाई पूर्व छेडको लागि थुनामा पठाउन आदेश दिएको हो। थुनछेक बहस प्रस्ताव उनलाई कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय महतोरीका डिएसपी एन प्रवक्ता दिलीप कुमार गिरीले जानकारी दिए। उनलाई जलेश्वर कारागार महोत्तरीमा पठाइएको प्रहरीले जनाएको छ। राम सहितले गत जेठ 16 दिउँसो 12:35 महोत्तरीको महोत्तरी गाउँपालिका 2 महोत्तरी बजार स्थित एनएमबी ब्याङ्कबाट हतियार देखाएर 15 लाख रुपियाँ लुटेका थिए। ब्याङ्क लुटपाट घटनामा अहिलेसम्म 2 पक्राउ परिसकेका छन्। पक्राउ परेका मध्ये 1 यसअघि नै पक्राउ गरी अदालतको आदेशमा पूर्व क्षणको लागि कारागारमा पठाइसकेको छ। उक्त घटनामा संलग्न अन्य अपराधीहरू भने ट्र्याक भइसकेको डिएसपी गिरीले जानकारी दिए। उनीहरूलाई पनि छिट्टै पक्राउ गरी सार्वजनिक गरिने उनले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोले सिराहाको लाहानबाट अटोमेटिक पिस्तोल सहित 3 पक्राउ गरेको छ। 9 MFSको पिस्तोल सहित 3 पक्राउ गरिएका सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा सप्तरी घर भएका 31 वर्षीय अनिल राम, 30 वर्षीय जीवा नन्द चौधरी र 35 वर्षीय सञ्जय प्रसाद चौधरी रहेका छन्। आरोपितहरूको साथबाट सशस्त्र प्रहरीको टोलीले 1,84,000 नगद गरी बरामद गरेको छ। आरोपितहरूको साथमा एनसेल र एनटिसीको रिचार्ज कार्ड पनि बरामद गरेको छ। त्यस्तै दर्शकबिन भूकम्पबाट सबैभन्दा बढी मानवीय क्षति बेहोरिरहेको जाजरकोटका दुर्गम क्षेत्र मात्र होइन सदरमुकाम खलङ्गामा समेत मानिसहरू खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। जिल्लाका दुर्गम गाउँहरूमा पीडितहरू तिर्पाल समेत नपाएर खुल्ला आकाशमुनि राहत काट्न बाध्य रहेका छन् र सदरमुकाम खलङ्गामा समेत पीडितहरू खुल्ला आकाशमुनि बसिरहेका छन्। चिसोमा बाहिर बस्नु पर्दाको दुःख त छँदैछ, उनीहरूलाई खाद्यान्नको समेत अभाव हुँदैछ।
सदरमुकाम आसपास थुप्रै पक्की घर भए पनि शुक्रबार गएको 6.4 रिक्टर स्केलको भूकम्पले घरहरू चर्किएका छन्। यसैमाथि शुक्रबार पनि 5.4 रिक्टर स्केलको भूकम्प जाँदा थप क्षति हुँदा मानिसहरू बाहिर निस्किएका छन्। सोमबार राति 7:30 बज्दै लाग्दा फेरि नगरपालिका 4 गोरीखाली स्थित सदरमुकाम खलङ्गा आसपासका बासिन्दा खुल्ला स्थानमा बस्ने तयारी गरिरहेका थिए। बस्न त पक्की घरमै बसेको थिएँ, तर भिरालो पाखा भएकाले जोखिम छ। खलङ्गामा बसिरहेका जाजरकोटका 27 वर्षीय इन्द्र महतले जानकारी दिए। ज्यान रहे त अर्थोक हुने होला, त्यही भएर यहीँ बसेर रात कटाइरहेका छौँ, उनले भने। जाजरको सदरमुकामको गौरीखाली बजारमा रहेको खाली स्थानमा उनी गर्भवती श्रीमती र 10 दिनको बच्चा लिएर बसेका छन्। कालीकोट स्थित घरबाट सुत्केरी बेहोरिरहेको स्याहार गर्न आमा पनि आएकी छन्। जाडो छ, खुल्ला आकाशमा बस्दा झन् जोखिम हुने हो कि भन्ने पनि पिर छ। खलङ्गामा भेटिएकी 53 वर्षीय दीप कुमारी साईले जानकारी दिनुभयो। बाहिर आगो ताप्न पनि मिल्दैन, सुत्केरीलाई तातोमा राख्नुपर्ने, तर परकम्प गरिरहेकाले घरमा बस्ने डर लाग्यो स्थिति भएको उनले बताइन्। त्यस्तै दर्शकबिन, हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको एक विज्ञप्ति जारी गर्दै अक्टोबर 7 यता इजरायली बमबारीमा मृत्यु हुनेहरूको सङ्ख्या 10,222 पुगेको जनाइएको छ। आइतबार राति इजरायली सेनाले गाजामा ठुलो हवाई हमला गरेको थियो। सेनाले एक विज्ञप्ति जारी गर्दै हमासको सैन्य कम्पाउन्ड सहित सयौँ लक्ष्यहरूलाई निशाना बनाएको बताइएको छ। गाजामा कार्यरत राष्ट्रसङ्घीय राहत एजेन्सीले मृत्यु हुनेमा हजारौँ बालबालिका पनि रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति सहित धेरै नेताहरूले हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमाथि प्रश्न उठाएका छन्। विश्व स्वास्थ्य सङ्गठनले भने यी तथ्याङ्कलाई विश्वसनीय भएको बताएका छन्। गाजाका अन्य सरकारी एजेन्सीहरू जस्तै स्वास्थ्य मन्त्रालय पनि हमासको नियन्त्रणमा रहेको छ। अक्टोबर 7 हमासले इजरायलमा आक्रमण गरेको थियो, जसमा 1,400 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। यस हमलामा हमास लडाकुहरूले 200 भन्दा बढी व्यक्तिहरूलाई अपहरण गरी गाजामा लगेका थिए। त्यस्तै दर्शकबिन, नेकपा एमाले जाजरकोटको भूकम्प घर परिवार बिन भएका पीडितहरूलाई राहत सामग्री वितरणको तयारी गरिरहेको छ। पार्टीको सामाजिक सेवा केन्द्रले भूकम्प पीडितहरूका लागि राहत सामग्री जाजरकोट र पश्चिम रुकुम पठाउने तयारी गरिरहेको छ। केन्द्रका प्रमुख एमालेका केन्द्रीय सदस्य मोतीलाल दुगडका अनुसार अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा भूकम्पको विपत्तिमा परेकाहरूलाई सहयोग गर्नेका केन्द्र अग्रसर भएको हो। केन्द्रले भूकम्प पीडितहरूका लागि चामल, दाल, च्याउच्याउ, बिस्कुट, नुन जस्ता खाद्यान्न सामग्री उपलब्ध गराउनेछ। यसै गरी जाडोमा पीडितहरूलाई बचाउनका लागि कम्बल र टेन्ट पनि वितरण गर्ने लागिएको ढुङ्गलले जानकारी दिए। डुङ्गटका अनुसार राहतका लागि पठाइने सामग्रीमध्ये केही काठमाडौँमा खरिद गरिएको छ भने केही सामग्री नेपालगञ्ज, दाङ लगायतका ठाउँमा खरिद गरिनेछ। पहिलो चरणको राहत सामग्री 2 दिनभित्र पीडितसम्म पुर्याउने तयारी भइरहेको छ। दोस्रो चरणमा थप राहत सामग्री उपलब्ध गराउने डुगरले जानकारी दिए। 2 चरण गरेर 1 करोड रुपियाँ बराबरको राहत सामग्री वितरण गर्ने तयारी एमाले गरिरहेको छ।